जेसिसले नेपाल जेसिस अन्तर्गत रहेका शाखाहरूमध्ये छुट्टै पहिचान बोकेको र महत्त्वपूर्ण शाखाको रूपमा भिन्न किसिमले अग्रपन्थीमा राख्न सफल भइसकेको शाखा हो नारायणगढ लेडी जेसिस। चितवन क्षेत्रमा रहेर चुनौतीमा पनि अवसरका सम्भावना देख्ने सदैव प्रेरित गर्ने युवाहरूको संस्था हो नारायणगढ लेडी जेसिस। नारायणगढ लेडी जेसिस युवाहरूलाई जेसिस अभियानमा समाहित गरी एउटा सकारात्मक सचेत र उत्तरदायी नेतृत्वको रूपमा उदाहरणीय कार्य गर्ने र समाजलाई हस्तान्तरण गर्दै जाने एकमात्र संस्था हो जेसिस। सक्षम नेतृत्व र फरक व्यक्तित्व विकास गराउँदै विभिन्न किसिमका सामाजिक क्रियाकलापहरू आफ्नो स्थापना कालदेखि नै सफलतापूर्वक सम्पन्न गर्दै आइरहेको यहाँहरू सम्पूर्णलाई अवगत नै रहेको छ। 25 वर्षको लामो दौरानमा नारायणगढ लेडी जेसिसले विभिन्न उकाली र ओह्रालीहरू पार गर्दै आज यो अवस्थामा आइपुग्न सकेको छ। पक्कै पनि नारायणगढ लेडी जेसिसको इतिहास कोर्नका लागि यहाँका सदस्यहरू र यस संस्थाका धरोहर पूर्व अध्यक्षज्यूहरूको मेहनत रहेको छ भन्दै आज नारायणगढ लेडी जेसिसको 24औं पदस्थापना तथा पद हस्तान्तरण एवं सम्मान कार्यक्रममा पाल्नुहुने नेपाल जेसिसका पदाधिकारीज्यूहरू, पूर्व पदाधिकारीज्यूहरू, नारायणगढ लेडी जेसिस तथा नारायणगढ जेसिसका सम्पूर्ण पदाधिकारीज्यूहरू र पूर्व अध्यक्षज्यूहरू र हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुहुने छिमेकी शाखाका शाखा अध्यक्षज्यूहरू तथा प्रतिनिधिज्यूहरू, पत्रकार साथीहरू, विभिन्न संस्थाका प्रमुख एवं प्रतिनिधिज्यूहरू, सम्पूर्ण जेसिस मन तथा नन जेसिस मित्रहरूमा म आजको यस कार्यक्रमकी सञ्चालिका जेसी अनिता श्रेष्ठ अधिकारीको स्वीकार्नुहोस् हार्दिक अभिवादन, नमस्कार। हामी निर्धारित समयभन्दा धेरै अघि आइसकेका छौँ, त्यसैले म कार्यक्रमलाई ढिलो नगरिकन कार्यक्रमलाई सुरुवातमा म आसन ग्रहण गराउन गइरहेको विक्रम संवत 2039 जेठ 11 गते बसन्तपुर तनहुँ 2 बुबा सूर्य प्रसाद खनाल र माता ज्ञानकुमारी खनालको काइनो सुपुत्रका रूपमा जन्मनु भएका भरतपुर उपमहानगरपालिका 11 का स्थायी बासिन्दा विक्रम संवत 2071 सालमा प्रमिला सुवेदीसँग वैवाहिक जीवनमा सुरु गर्नुभएका एक छोरी अनुसुया खनालका अभिभावक हुनुहुन्छ। उहाँ बाल्यकालदेखि नै सामाजिक र राजनीतिक क्षेत्रमा चासो राख्ने सरल अनि मिलनसार स्वभाव भएका हिमालय बोर्डिङ स्कुल तनहुँबाट एसएलसी उत्तीर्ण गरे। भरतपुर उपमहानगरपालिकामा रहेको वीरेन्द्र बहुमुखी क्याम्पसबाट अङ्ग्रेजी विषयमा स्नातकोत्तर र पूर्वाञ्चल विश्वविद्यालयबाट बीएड उत्तीर्ण गर्नुभएका विद्यार्थी जीवनदेखि नै नेतृत्वका लागि सदैव अग्रसर रहने नेपाल विद्यार्थी सङ्घको पूर्व अध्यक्ष, वीरेन्द्र बहुमुखी क्याम्पसका पूर्व सोभियो सभापति, हाल नेपाली काङ्ग्रेस क्षेत्र नम्बर 2 चितवनका प्रवक्ता समेत रहनुभएका, सामाजिक क्षेत्रमा कटिबद्ध रूपमा अघि बढेर नेपाल रेड क्रस सोसाइटी भरतपुर चितवनका आजीवन सदस्य, मानव अधिकार तथा शान्ति समाज चितवनका पूर्व सदस्य, युवा सजगता अभियानका अध्यक्ष, नारायणी पब्लिक कलेजका शैक्षिक कार्यक्रम प्रमुख रहनु भएको र यस्तै विभिन्न दर्जनौं संस्थामा आबद्ध रहिए। सन् 2004 मा जेसिस अभियानमा प्रवेश गर्नुभएका 20,000 जेसिस, सन् 2010 का शाखा अध्यक्ष, सन् 2012 का राष्ट्रिय उपाध्यक्ष, सन् 2013 का राष्ट्रिय महासचिव, सन् 2016 का राष्ट्रिय कार्यकारिणी उपाध्यक्षको महत्त्वपूर्ण जिम्मेवारी पुरा गर्नुभएको छ। उहाँले भलबारी जेसिसको आतिथ्यतामा सम्पन्न 47औं राष्ट्रिय महाधिवेशनबाट नेपाल जेसिस वर्ष 2021 का लागि निर्वाचित राष्ट्रिय अध्यक्ष र आजको यस कार्यक्रमका आकर्षकका केन्द्रबिन्दु र प्रमुख अतिथि जेसी
अरुणेश्वर खनालज्यूलाई ससम्मान ग्यासमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। मनुष्य जीवनलाई सार्थकता एवं उद्देश्य प्रदान गर्दछ कि मनुष्यको बन्दित्व भावना राष्ट्रहरूको प्रभुसत्तादेखि सर्वोपरि छ कि आर्थिक न्यायको सर्वोत्तम उपलब्धि स्वतन्त्र मनुष्यको व्यवसाय स्वतन्त्रताद्वारा हुन सक्दछ कि शासन व्यक्तिको होइन विधिको हुनुपर्दछ कि वसुधाको महान निधि मानव व्यक्तित्वमा निहित छ कि मानवताको सेवा जीवनको सर्वोत्तम कार्य हो। धन्यवाद। जय जेसिस। Global network of young active citizens mission to provide development opportunities that empower young people to create positive changes. Thank you. Jai Jesus. मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। पद स्थापना तथा पद हस्तान्तरण एवं सम्मान कार्यक्रम समारोहमा पाल्नुभएका सभा अध्यक्ष नारायण रेड्डी वर्ष 2020 की शाखा अध्यक्ष जेसी सकिला परियारज्यू र उहाँको प्रथम पुरुष लाल बहादुर परियारज्यू, प्रमुख अतिथि नेपाल जेसिस वर्ष 2021 का राष्ट्रिय अध्यक्ष जेसी अरुणेश्वर खनालज्यू, विशिष्ट अतिथिज्यूहरू, त्यसैगरी हाम्रो निमन्त्रणलाई स्वीकार गरी पाल्नुभएका अतिथिज्यूहरू, छिमेकी शाखाका अध्यक्षज्यूहरू र पदाधिकारीज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अतिथिज्यूहरू, नारायणगढ लेडी जेसेसका पदाधिकारीज्यूहरू तथा पूर्व अध्यक्षज्यूहरू, नारायणगढ लेडी जेसेसका पूर्व अध्यक्षज्यूहरू, पदाधिकारीज्यूहरू, पत्रकार बन्धुहरू, जेसिस तथा नन जेसिस साथीहरूमा आज यस कार्यक्रमकी संयोजक जेसी एलिना श्रेष्ठको हार्दिक स्वागत गर्दछु। आजको दिन हामी नारायणगढ लेडी जेसिसको अत्यन्त महत्त्वपूर्ण दिन हो। हामीले हरेक वर्ष यो दिन हर्ष र उल्लासमय तरिकाले मनाउँदै आइरहेका छौँ। आज 2020 की अध्यक्षले आफ्नो कार्यकालमा गर्नुभएका हर सम्भव कार्य सम्झँदै सरसम्मानका साथ उहाँलाई बिदाई गर्दै 2021 की अध्यक्षज्यूको नयाँ सोच, प्रभावकारी नयाँ अभियान, सङ्घ संस्थालाई कसरी अगाडि बढाउने, बलियो बनाउने, संस्थामा आबद्ध हुनुभएका प्रत्येक सदस्यलाई समय सापेक्ष प्रशिक्षित कसरी गर्ने लगायत उहाँले संस्थाका लागि तयार गर्नुभएका रणनीतिहरूलाई हौसला प्रदान गर्ने र साथ दिने तथा यो कार्यक्रमलाई सभ्य र भव्य बनाउन पाल्नुभएका सम्पूर्ण महानुभावहरूलाई आज यस कार्यक्रमकी संयोजक जेसी एलिना श्रेष्ठ तथा नारायणगढ लेडी जेसिस परिवारको तर्फबाट हार्दिक स्वागत गर्दछु। स्वागतम, सुस्वागतम, सुस्वागतम। जय जेसिस। भएकोमा यस्तै गरी कार्यक्रमलाई अगाडि बढाउने क्रममा म समुद्घाटन कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। समुद्घाटन कार्यक्रम गरिदिनुको लागि आजका यस कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरू
सभाध्यक्षज्यूलाई पानसमा दीप प्रज्वलन गरी कार्यक्रमको समुद्घाटन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। जुम्दानामै क्यामेरा सबैले पियाज्यूलाई पनि म स्वागत तथा सम्मान व्यक्त गर्दछु। त्यस्तै गरी लायन्स क्लब अफ चितवन न्यू भोइसका लायन चाहना पियाज्यूलाई पनि म स्वागत तथा सम्मान व्यक्त गर्दछु। यस्तै गरी नारायणी सामाजिक विकास समितिका निवर्तमान अध्यक्ष श्री माला पियाज्यूलाई पनि स्वागत तथा सम्मान व्यक्त गर्दछु। यसै गरी नारायणी सामाजिक विकास समितिका कार्यकारिणी सदस्य श्री अनुमा श्रेष्ठज्यूलाई पनि स्वागत तथा सम्मान व्यक्त गर्दछु। हाम्रो आमन्त्रणलाई स्वीकार गरेर पाल्नुहुने सम्पूर्णमा हार्दिक आभार प्रकट गर्दै स्वागत गर्न चाहन्छु। नारायण लेजिसको स्थापनाकाल सन् 1996 देखि विभिन्न आरोह अवरोह पार गर्दै विभिन्न सङ्घ संस्थाहरूसँग हातेमाले गर्दै स्थानीय युवाहरूको नेतृत्व र व्यक्तित्व विकासमा अग्रणी भूमिका खेल्दै नेपाल जेसिससँग छुट्टै पहिचान बनाउन सफल भएको यहाँहरूलाई अवगत नै छ। समानताका लागि प्रभावकारी नेतृत्व भन्ने प्रकरणका साथ सुरु गरेको नारायण जेसिस वर्ष 2020 को अध्यक्ष जस्तो गरिमामय पदको नेतृत्व सम्हाल्ने शुभ अवसर प्रदान गर्नुभई वर्ष 2020लाई सफल बनाउन मलाई सहयोग गर्नुहुने मेरो वर्ष 2020 का बोर्डका पदाधिकारीज्यूहरू, पूर्व अध्यक्षज्यूहरू, सम्पूर्ण जेसी सदस्यहरू लगायत विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने सम्पूर्णलाई हृदयदेखि नै हार्दिक आभार कृतज्ञताका साथ धन्यवाद व्यक्त गर्न चाहन्छु। जेसिसको आस्था मिसन भिजनलाई आत्मसात गर्दै वर्ष 2020मा नारायण जेसिसको गरिमालाई अझ उच्च बनाउनका लागि जेसिआईको स्ट्राटेजी कनेक्ट, कोलाबरेट, इन्भेस्ट, मोटिभेट एन्ड इम्प्याक्ट अन्तर्गत हामीले वर्ष 2020मा जुन कोभिड-19ले देश विदेशका हरेक क्षेत्रमा डर अनि त्रासका साथै धेरैभन्दा धेरै धनजनको क्षति गराइरहँदा पनि हामी जेसिस मन प्रतिकूलमा अनुकूलता खोज्दै विभिन्न किसिमका चुनौतीका सामना गर्दै फिजिकल र भर्चुअल रूपमा विभिन्न कार्यक्रमहरू गऱ्यौँ, जस अन्तर्गत जेसिसलाई समाजसँगै कनेक्ट गर्नका लागि हामीले विभिन्न सामाजिक कार्यक्रमहरू गऱ्यौँ। कोभिड-19 लागेर बसेका बिरामीहरूका लागि पानी र फलफुल वितरण गऱ्यौँ। सर्वसाधारणहरूलाई भाइरस सम्बन्धी जनचेतनामूलक कार्यक्रमहरू दियौँ। लकडाउन भएको अवस्थामा विपन्न वर्गलाई राहत वितरण गऱ्यौँ। देशका रक्षकहरूलाई, सुरक्षाकर्मीहरूलाई खाजा पानी वितरण गऱ्यौँ। भोकले छटपटाइरहेका बेहोरेसीहरूलाई निःशुल्क खाना खुलायौँ। बालबालिकाको बाल दिवसको अवसरमा आदर्श गृहमा सहयोग गऱ्यौँ। खुल्ला रक्तदान कार्यक्रम गऱ्यौँ। सिपमूलक तालिमहरू निःशुल्क दियौँ। विभिन्न ट्रेनिङ विक र जेसिस विक गरेर वर्ष 2020लाई जेसिस अफ द मन्थ सेप्टेम्बरबाट सम्मानित हुने अवसर पनि पायौँ। र एउटा उखान छ, एक थुकी सुकी 100 थुकी नदी भने जस्तै सामाजिक काम जसले हाम्रो समाजलाई सकारात्मक सोचतर्फ अग्रसर गराउँछ त्यो समाज परिवर्तनका लागि नारायण जेसिस एक्लैले सम्भव नहुने हुँदा हामीले विभिन्न सङ्घ संस्थाहरूसँग कोलाबरेसन गरेर विभिन्न कार्यक्रमहरू सम्पन्न गऱ्यौँ। हामीले संस्थामा रहेर काम गर्दा विभिन्न तवरबाट सहयोगी हातहरू पायौँ र मैले जे कुराहरू हिजोको दिनमा बोलेकी थिएँ, संस्थाका लागि केही गर्छु भनेर आज नारायण जेसिसको दोस्रो तलामा टाइल, मार्बल, रङ रोगन तथा मर्मर फिनिसिङ भइसकेको छ। मलाई लाग्छ मैले यस्तो विषम परिस्थितिमा पनि मैले देखाएको विश्वासहरू पुरा गरेको छु। नारायण जेसिस जहाँ 18 वर्ष पुरा भई 40 वर्ष रहेका युवा जोसका साथै यो समाजमा रहेका समग्र युवाहरूलाई विभिन्न कार्यक्रमहरूबाट अवश्य पनि मोटिभेट भएको मैले अनुभव गरेकी छु। बिपी जेसी गौरी गुरुङ,
जेसी आकृति बराल, छिटो छिटो गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हामी निर्धारित समयभन्दा धेरै पर आइसकेका छौँ। महासचिव जेसी सुस्मिता श्रेष्ठ, जेसी साथीहरूलाई पनि म अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। जेसी गोमा लुइटेल, जेसी शान्ति श्रेष्ठ, जेसी शान्ति श्रेष्ठ, जेसी बीना तिवारी, जेसी सुप्रभा पौडेल, जेसी गायत्री आचार्य, जेसी सम्झना प्रधान, जेसी अनिता गुरुङ श्रेष्ठ, जेसी अनिता श्रेष्ठ, जेसी गीता देवी छेत्री, जेसी पारुल अग्र, जेसी कृपा श्रेष्ठ, संगीता गुरुङ, जेसी संगीता श्रेष्ठ, जेसी संगीता थापा, जेसी सोनिसा श्रेष्ठ, जेसी ईशा प्रधान, जेसी इंद्रा श्रेष्ठ, जेसी श्रेयंका प्रधान, जेसी अनिता पौडेल, जेसी सम्झना बराली, लागि नारायणगढ डेरी जेसीका पूर्व अध्यक्षज्यूहरूलाई म हार्दिक अनुरोध गर्दछु। श्री सुषमा पियाज्यू, श्री बिरञ्जना सापकोटाज्यू, श्री पूर्णिमा श्रेष्ठज्यू, श्री गोमा श्रेष्ठज्यू, श्री रञ्जिता श्रेष्ठज्यू, श्री सरिता श्रेष्ठज्यू,
थैव श्रेष्ठज्यू, जेसी रमा श्रेष्ठज्यू, सिनेटर शोभा गौतम खड्काज्यू, सुधार सल्लाह दिएर यस्तो गर्दा राम्रो हुन्छ, यस्तो गर्दा नराम्रो हुन्छ, यसो गर्दा सक्सेस भइन्छ भनेर हरेक कुरामा सल्लाह सुझाव दिने, मलाई एकदम साथ दिने मेरो मित्र भन्न चाहन्छु म, मेरो प्यारो साथी जेसी निर्जनी प्रधानज्यूलाई म मेरो मायाको चिनो प्रदान गर्न चाहन्छु। स्वीकार गरिदिनु न, हार्दिक अनुरोध गर्दछु। कार्यशैली सम्मान प्रदान गर्दछु, दिदिनु हुन अनुरोध गर्दछु। उत्कृष्ट कार्यक्रम संयोजक अवार्ड प्रदान गर्न गइरहेकी छु। नानीडाँडले 21 वर्ष 2020मा विश्वव्यापी रूपमा फैलिएको कोभिड-19 को असहज परिस्थितिमा पनि आफूले संयोजक लिएर सम्पूर्ण कार्यक्रमहरू धेरैभन्दा धेरै सहभागी उपस्थिति गराई कार्यक्रमलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नका लागि सहयोग गर्नुहुने उहाँको उच्च मूल्याङ्कन गर्ने उपाध्यक्ष जेसी गौरी गुरुङज्यूलाई ससम्मान उत्कृष्ट कार्यक्रम संयोजक अवार्ड प्रदान गर्न गइरहेको छु। लिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस्तो फोटो खिच्ने दिदी अहिले अमेरिकामा हुनुहुन्छ, उहाँ 11,200 सहयोग गर्नुभएको थियो। उहाँको प्रमाणपत्र हामीमध्ये हाम्रो संरक्षित दिदीले लिदिनु हुन अनुरोध गर्दछु। श्री पूर्णिमा पवित्र श्रेष्ठज्यूले 11,200 सहयोग गर्नुभएको थियो। उहाँलाई यो प्रमाणपत्र सम्बन्धित ठाउँमा पुर्याइदिनु हुनको लागि पनि म हाम्रो संरक्षित दिदीले लिदिनु हुन अनुरोध गर्दछु। पवित्र श्रेष्ठज्यूको भाइले यहाँ उपस्थित हुनुहुन्छ, उहाँले नै ग्रहण गरिदिनु भए राम्रो हुने थियो। श्री रोहित श्रेष्ठज्यू, उहाँले यो प्रमाणपत्र ग्रहण गर्दै अझ राम्रो हुने थियो। सम्पूर्णलाई ताली बजाएर सम्मान व्यक्त गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु र बाहिर बसिरहनु भएका सम्पूर्ण महानुभावहरूलाई भित्र हलमा प्रवेश गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु।
डिफो श्री सूर्य प्रसाद श्रेष्ठज्यूलाई आफ्नो प्रमाणपत्र दिनुहुनमा हार्दिक अनुरोध गर्दछु। 1,22,000 सहयोग गरेर टाइल मार्बल बिछाउने कार्यमा उहाँले धेरैभन्दा धेरै सहयोग गरेर हाम्रो नारायणघाट डिस्ट्रिक्टमा आफ्नो नाम शिलालेखमा लेख्नु भएको छ। उहाँलाई सम्मान यो प्रमाणपत्रमा प्रदान गर्न चाहन्छु। आदरणीय व्यक्तित्व स्टेजमा आइदिनुहुनमा हार्दिक अनुरोध गर्दछु। सम्पूर्णले ताली बजाएर उहाँलाई हौसला प्रदान गरिदिनुको लागि पनि म हार्दिक अनुरोध गर्दछु। सम्पूर्णलाई ताली बजाएर सम्मान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। हाम्रो जेसिस भन्नाले कस्तो हुन्छ भने होइन एउटा उखानै पहिला एकदम भनिन्थ्यो होइन, ताली गाली र खल्ती खाली है। जेसिसमा हामीले सिक्ने भनेको नै त्यही हुन्छ। हामी अहिले यहाँ सम्मानमा आउँछ, थपडी पनि एकदम कम बजिरहेको छ कि जेसिसमा मान्छेहरू अब यत्रो हामीले दिइसकेको हुन्छ, त्यसको लागि त अलिकति त सम्मान पनि त गरिदिनु पर्यो नि होइन। सम्मान गर्नुभयो भने तपाईँहरूले सम्मान गरेको भ्यालुएसन पनि हुन्छ र अरू अब अतिथिजनहरूलाई पनि ओहो यस्तो राम्रो भन्ने जस्तो पनि लाग्दछ। मलाई के लाग्छ भने हाम्रो जेसिसमा हजारौँ संस्थाहरू नारायणघाटमा पनि छ, तर मलाई जेसिस अहिले उत्कृष्ट लाग्छ। मानिसहरूको सबैभन्दा ठुलो सम्पत्ति भनेको आफ्नो व्यक्तित्व विकास हो र जेसिस व्यक्तित्व विकासमा समर्पित संस्था हो। जेसिसको हामीले मूल मन्त्र नै भनेको जेसिसको आस्था हो। वास्तवमा जेसिसले के चिजमा विश्वास गर्नुपर्छ भन्ने कुरा सबै आस्थामा लेखिएको छ। त्यो कुरालाई एक मात्र अक्षरस मात्र पनि हामीले पालना गर्न सक्यौँ भने हामीले मलाई लाग्छ प्रत्येक जेसिस मनहरूले आफ्नो लक्ष्य प्राप्त गर्नको लागि पर्याप्त पनि हुनेछ। हामी जेसिसहरूको आस्थाको सार नै छ विधिको शासन, भाइचारा, व्यावसायिक स्वतन्त्रता, ईश्वरमा आस्था र खास गरी योलाई नै हामी विश्वरूपी रूपमा मूल मन्त्रको रूपमा पनि मान्न सकिन्छ। यसैमा अन्तर्निहित भएर हामी अगाडि बढ्यौँ भने प्रत्येक जेसिसले आफ्नो लक्ष्य पनि प्राप्त गर्न सक्दछ। र हामीले भर्खरै मात्र यहाँ सकिलाजीले भवनको दोस्रो तला निर्माण भनेर उहाँले सम्मानहरू गर्नुभएको छ। म यहाँ के कुरा एउटा सम्झन चाहन्छु भने यो भवन निर्माणको योजना खासै बनाउँदाखेरि चाहिँ 2014 को अध्यक्ष गीताजीलाई पनि सम्झन चाहन्छु, किनभने उहाँले पनि यसको लागि धेरै फन्डिङहरू कलेक्सन गरेर जानुभएको थियो र त्यही फन्डिङलाई युटिलाइज गर्ने भनेर पूर्व अध्यक्षज्यूहरूमा र यसको कोअर्डिनेटर भवन निर्माणको संयोजक भनेर हामीले त्यो बेलामा जेसी पूर्णिमा श्रेष्ठज्यूलाई चयन गऱ्यौँ र त्यो बनाउने चाहिँ हामीले 2016 मा जेसी शोभा गौतम खड्काज्यूको पालामा आएर गर्नुभयो होइन, उहाँले सम्पन्न गर्नुभयो। त्यो बेलामा उहाँलाई कति दुःख र पीडाहरू थियो त्यो त अब हामी त एकदम त्यो बेलामा साइलेन्स थियो, हामी धेरै एक्टिभ पनि थिएन र उहाँले नै यो भवनको बेलामा एकदम दुःख गरेर र पूर्व अध्यक्षहरू जुन हाम्रो यहाँ धरोहरहरू अहिले भनिरहेको छ नि उहाँहरूले नै एकदम सहयोग गरेर र पूर्व अध्यक्ष शान्तिप्रियाज्यूले पनि एकदम मिडिएटरको भूमिका निर्वाह गरिदिनु भएर त्यो बेलामा यो भवनको जग बसाल्न हामी सफल भएका पनि थियौँ र त्यो गर्दाखेरि हाम्रो पूर्व अध्यक्ष र बजारको सबै महानुभावहरूले र नारायणघाट जेसिसका पूर्व अध्यक्षज्यूहरूले हामीलाई सहयोग गरेर अहिले हामी एउटा कुनै पनि कार्यक्रम गर्छौँ भने हामी बाहिर जान पर्ने आवश्यकता छैन। अहिले हामीलाई हाम्रो नियमित रूपमा बैठकहरू र कार्यक्रमहरू हामीले आफ्नै भवनमा र आफ्नै संरचनामा गर्न पाउँदा एकदम खुसी भएको छ पनि हामीलाई अनुभूत लाग्दछ र हाम्रा पूर्व अध्यक्षज्यूहरू जो अगाडि बसिरहनु भएको छ उहाँहरूलाई एकपल्ट जोरदार तालिका साथ सम्मान गरिदिनु पनि हार्दिक अनुरोध गर्दछु, किनकि यदि उहाँहरू नभएको भए हामी अहिले यो जेसिसमा यसरी अगाडि बसेर यसरी म पनि बोलिरहन सकेको पनि हुन्थेन होला, किनकि सबै अध्यक्ष भनेको
भनेको कार्यकाल 1 वर्ष मात्रै हो। मान्छेले आफूले आफ्नो कार्यकालमा तपाईँले कमाउने भनेको नाम हो र सद्भाव हो र राम्रो तपाईँले गर्नुभएको विचारलाई नै पछिसम्म सम्झिने हो। यो अध्यक्ष यस्तो छ होइन, राम्रो गरेर जानुभयो भनेर सम्झिन्छ। अध्यक्ष एकपल्ट मात्र चेयरमा बस्दा साथ ओहो म नै भन्ने त्यो अहम भावनाहरू चाहिँ अध्यक्षहरूले एकदम त्याग्नु पर्ने हुन्छ, किनकि उहाँहरू पनि पछि पूर्व अध्यक्ष नै हुन्छ। पूर्व अध्यक्षहरूलाई सम्मान गर्न सकेन भने त्यो संस्थाको कुनै पनि औचित्य हुँदैन जस्तो मलाई लाग्दछ। पूर्व अध्यक्षहरू नै लिएर मिलाएर गर्नुपर्दछ। हरेक कार्यक्रमहरूमा हामीले बाँडफाँडहरू पनि गरेका हुन्छौँ, त्यो तपाईँहरूले पनि रेस्पेक्ट गर्नुपर्छ। मेम्बरहरूले पनि पूर्व अध्यक्षहरू हो भनेर एक किसिमको तपाईँहरूले सम्मान दियो भने त्यो सम्मान तपाईँलाई पनि पछि हामीले पनि दिने हो नि त होइन। हुनुभएका साथीहरू जेसी आकृति बराल, दीपिका आकृति बरालज्यू, स्टैंड बाई अनुराधा पंत, दीपिका र स्टैंड बाई रीता गौतम नम्बुकारको तयारी अवसरमा गरिदिनु म हार्दिक अनुरोध गर्दछु। यसै गरेर कार्यकारिणी उपाध्यक्षमा निर्विरोध निर्वाचित हुनुभएका साथीहरू जेसी एलिना श्रेष्ठ, स्टैंड बाई गौरी गुरुङ, र कार्यकारिणी उपाध्यक्षका अर्का साथी हुनुहुन्छ जेसी पुष्पा श्रेष्ठ, अब हामी भने अध्यक्षतर्फ गइरहेका छौँ। जेसी सबिना परियारज्यूलाई हार्दिक अनुरोध गर्दछु। मैले विश्वास लिएको छु र उहाँले आफ्नो नेतृत्वमा नयाँ आयामहरू र कामहरू गरेर नारायणगढ लेडिजेसिसलाई थप उचाइमा लान्छ भन्ने पनि विश्वास गरेको छु। सम्झना प्रधान 2021 शाखा अध्यक्ष,